आजको मेरो खानामा चाहिँ रहेको छ यो किनिमाको झोल, अनि त्यसै गरी मसँग छ यो गुन्द्रुकको अचार, अनि काँक्रा भइहाल्यो। त्यसपछि मसँग छ साग, अनि त्यसपछि राइस, खाना भात। र आजको मेरो खानाको सेट चाहिँ रहेको छ यति। साथीहरू नमस्कार, म दिवन फेरि पनि आइसकेको छु म एउटा अर्को नयाँ मुकबाङको साथमा। ल है त साथीहरू, मैले सुरु गरेँ। आज चाहिँ पुरै भेज छ मेरो खाना, त्यही भएर ल मैले सुरु गरेँ है त साथीहरू। चेयर्स साथीहरू। धेरै पछि खाएर चाहिँ किनमा चाहिँ एकदम मिठो भएको छ, प्लस मिठै पनि हुन्छ नि त हैन। मेरो विचारमा चाहिँ भेजहरूलाई चाहिँ यति भयो भने केही चाहिँदैन क्या, एकदमै पर्फेक्ट सेट हुन्छ। जति पनि भेजिटेरियनहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै दामी। एकदमै पर्फेक्ट खाना छ आजको चाहिँ।
सम्पूर्ण कुराहरू चाहिँ मैले खाइसकेपछि एकदम मजा आयो, मिठो भयो। त्यस आजको खाना चाहिँ भेज थियो र भेज खानाको चाहिँ आज पर्फेक्ट सेट चाहिँ मैले खाएँ, एकदम मजा आयो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, मन पऱ्यो भने लाइक गर्नुहोला, अनि कस्तो खालको भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है। अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला, किनभने आउने दिनहरूमा पनि अझै मेरो मुकबाङ भिडियोहरू आउने छ, राम्रो राम्रो भिडियोहरू आउने छ। त्यसको लागि पनि तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकन पनि क्लिक गरिदिनुहोस् है त। र यति भन्दै आजको मेरो मुकबाङ चाहिँ यहीँ समाप्त हुन्छ। हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है। र फेरि पनि हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यति जेलसम्मको लागि चाहिँ बाई बाई।